हाई नमस्ते, मेरो फेसबुक लाइभमा हेरिरहनु भएका सम्पूर्ण मेरो साथीहरू मित्रहरू सबैलाई मेरो 10 अलर्ट जोडी नमस्कार। म चाहिँ आज के कुरामा बहस गर्न गइरहेको छ भने, हाम्रो देशमा लाख युवाहरू विदेशमा गएर काम गर्न बाध्य परेको छ, नेपालमा कामको वातावरण किन यो सरकारले सिर्जना गर्न सकेन, यसका विषयमा हामी यावत कुरा गर्ने कोसिस गरिरहेका छौँ। यसमा मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने, नेपाल सरकारले युवाहरूलाई किन विदेश पलायन गरिरहेको छ, यो हामीले देखिरहेको कुरा हो, भोगिरहेको कुरा हो। हाम्रो नेपालमा यदि राम्रो जनशक्ति निकाल्ने हो भने विदेशका युवाहरूलाई नेपालमा ल्याएर उनीहरूको कार्यशैली, उनीहरूको धारणा, उनीहरूको बौद्धिक क्षमता अनुसार काम गर्न लगाउन सक्ने हो भने हाम्रो तत्कालीन सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो काम गर्न सक्यो भने उनलाई नै योभन्दा फेरि अर्कोचोटि 5 वर्षपछि उनलाई नै यस देशको नेतृत्व गर्न जनताले दिन सकिन्छ भन्ने मेरो धारणा छ। किनकि युवाहरू भनेको देशको मेरुदण्ड भनेर हामीले कक्षा एक नभनौँ, हामी जब किताबका पानामा अक्षर बुझ्न सकिन्छ त्यहीदेखि नै युवाहरू देशको मेरुदण्ड अथवा देशको एउटा युवा शक्ति हो भन्ने हामीले पढिआएको र हामीले कति खोकेर पनि आएका हौ, तर व्यवहारमा हाम्रो नेपाली शिक्षाले कुनै पनि लागू गरेको देखेन। यदिसम्म कि मैले किताब इक्जामको बेलामा किताबै पुरेको हुँदा पनि इक्जाममा त पास भयो तर मेरो व्यवहारमा कहिले लागू गर्न सकेन। व्यक्तिगत कुरा यस्तो छ, कतिजनाले किताबै कण्ठ गरेको छ, तिनीहरूलाई के पाएँ, मैले किताबै घोकेर इक्जाममा पास भएँ, मैले के पाएँ, अचम्म लाग्छ। नेपालको शिक्षा यस्तै छ। केपी ओली 2052 सुरुवात भएको जनआन्दोलनमा म पनि सानै थिएँ, मैले पनि अलिअलि सुनेको थिएँ। यो युद्ध जितेपछि नेपालले पुरै काँचो लिखेछौ प्रचण्डले भन्दै हुनुहुन्थ्यो त्यो बेलामा। मेरो सरकार आयो भने 6 महिनामा स्विजरल्यान्ड बनाउनुहुन्छ। म त त्यो सुनेर बेलुका सुत्ने बेलामा सपनामा मेरो देश त पुरै छुट्टै स्वर्ग जस्तो लाग्थ्यो मलाई त्यो बेला प्रचण्डको भाषण सुन्दाखेरि, त्यस्तोसम्म लाग्थ्यो। तर अहिले आएर उनीहरूको एउटा मिठासपूर्ण भाषालाई भाषामै सीमित गर्न गइरहेको छु। केपी ओलीले पनि त्यस्तै भाषणहरू हाँक्नु हुँदैछ, तर उनीहरूले केपी ओलीको चाहिँ थोरै आशा छ, उसले गरेको कुरा भनेको कुरा पुरा गर्ने अहिलेसम्म धेर थोर देखेको छ। 5 वर्षसम्म उसको सरकारले हामी सबै जनताले समर्थन गर्नुपर्छ, गर्नै पर्छ। उसले बहुमत पाएको छ, हामी जनताले दिएको भोटले नै उनले बहुमत पाएको छौँ। केपी ओलीले 5 वर्षसम्म यो देशले के बनाउँदो रहेछ हेर्दैछु हामी पनि। स्विजरल्यान्ड त बनाउँदैन होला, नेपाललाई नेपालै बनाउनुहोस् केपी ओली, कमरेड प्रचण्ड केपी ओली, नेपालका सम्माननीय प्रधानमन्त्री। मेरो शब्दले उनलाई सम्मान नगरे पनि मेरो मनले उनलाई सम्मान गरिरहेको छु। त्यही कारण 5 वर्षको यो अवधिमा तपाईँको नयाँ नयाँ काम नेपाललाई कसरी बनाउने, 5 वर्षभित्रमा नेपाल कुन ठाउँमा पुर्याउने भन्ने तपाईँको मातहतमा छ। तपाईँको सरकारमा रहने सम्पूर्ण नेताहरू बुद्धिजीवीहरूको हातमा छ। हामी भनेको तपाईँहरूलाई घचघचाउने हो, हामीलाई पर्दा तपाईँहरूलाई पोख्ने हो, तर हाम्रो दुःख सुखमा तपाईँहरूले साथ दियो भने योभन्दा फेरि अर्को 5 वर्ष तपाईँले सरकार चलाउन पाउनुहुनेछ भन्ने मेरो विश्वास छ। नेपालको शिक्षाको बारेमा म थोरै कुरा गरौँ अथवा बहस गरौँ, किनकि नेपालको शिक्षा नै मेरो लागि त बुर्जुवा शिक्षा अथवा खतमको शिक्षा जस्तो लाग्छ। किनकि हामी सुरुमै कक्षा एकदेखि पढ्दाखेरि नै हाम्रो शिक्षा नै ठिक नियतको छैन, किनकि हामी पढ्छौँ क ख त पढ्छौँ, एबिसी पनि पढ्छौँ, हाम्रो
सुरुमै के पढ्छ भने कविता अथवा के भनौँ तारा बाजे ल्याइलै मामा आए घोडा माइजी आए डोली पापा ल्याए सोली त्यस्तै त्यस्तै पढ्छौँ काग दाजे काग के के पजारी त्यो त्यस्तै पढ्छौँ हामी सुरुको शिक्षामा के छ भने